स्मार्ट कार्डमा रूपान्तरण गर्न थालेसँगै सवारी साधनको नम्बर प्लेट र ब्लुबुक समेत डिजिटल बनाउने तयारी सुरु गरेको छ। आधुनिक प्रविधिको प्रयोगले यातायात क्षेत्रमा देखिएको विकृति विसङ्गति पूर्ण रूपमा रोकिने यातायात व्यवस्था विभागको दावी रहेको छ। विभागले काठमाडौँ उपत्यकामा मक्सिर 20 गतेदेखि विद्युतीय सवारी चालक परिचय पत्र लाइसेन्स वितरण सुरु गरेको हो। नखुइलिने, न भाँचिने, न भिज्ने, न कोरिने र हेर्दा एटिएम कार्ड जस्तै देखिने स्मार्ट लाइसेन्सको चिप्समा चालकको सम्पूर्ण विवरण हुनेछ। एसियाली विकास बैङ्कको 15 करोड रुपियाँ सहयोगमा प्रयोगमा ल्याइएको यो कार्डको समयावधि 10 वर्षको हुनेछ। हाललाई कागजी लाइसेन्सकै शुल्कमा मोटरसाइकललाई 700, मझौला सवारीका लागि 1000 र ठुला सवारीका लागि 2000 रुपियाँमा पाइने यो कार्ड मेसिनले मात्रै पढ्न सकिनेछ। तत्कालका लागि कार्ड बनाउने र पढ्ने गरी 3 वटा अत्याधुनिक मेसिन भित्र्याएको विभागले कर्मचारी र ट्राफिक प्रहरीलाई त्यसको प्रयोगबारे प्रशिक्षण दिन सुरु गर्दैछ। ट्राफिक प्रहरीले कुनै चाहिँ चालकको चाहिँ स्मार्ट कार्ड अथवा चाहिँ चालक प्रति शङ्का लाग्यो भने चाहिँ उसले त्यो लाइसेन्स देखाऊ भनेर भन्छ। भनिसकेपछि उसले त्यो मेसिनले चाहिँ त्यो स्मार्ट कार्डमा टच गर्ने बित्तिकै त्यो चाहिँ चालकको चाहिँ पुरा डिटेल त्यसमा आउँछ। आइसकेपछि उसले चाहिँ ट्राफिक नियम कतिचोटि चाहिँ उल्लङ्घन गरेछ भन्ने कुरा पनि त्यसमा सबै देखिन्छ। र चाहिँ ट्राफिक प्रहरीले कुनै कारवाही गर्नलाई अब यातायात कार्यालय अथवा उहाँको चाहिँ महाशाखमा चाहिँ सिफारिस गर्नु पऱ्यो भने त्यो कुराहरू त्यही नै इन्टी गर्न सक्छ उसले त्यो चाहिँ मेसिनमा। र त्यसपछि उसको रेकर्ड यहाँ आउँछ। हामी यही विभागमा बसेर पनि उसले कति प्रकारको चाहिँ सवारीको चाहिँ नियम उल्लङ्घन गरेको छ, कहिले कहिले गरेको छ, उसलाई कति जरिमाना भयो भन्ने सम्पूर्ण हिस्ट्री त्यसमा हुन्छ। विभागका अनुसार कागजी लाइसेन्सलाई क्रमशः स्मार्ट कार्डमा रूपान्तरण गरिनेछ। काठमाडौँ उपत्यकाबाट नयाँ लाइसेन्स लिनेले अबदेखि स्वत यो कार्ड पाउनेछन् भने कागजी लाइसेन्स नवीकरण गर्नेले पनि साबिक दस्तुर तिरेर लिन सक्नेछन्। विभागका अनुसार 1 महिनापछि यो सेवालाई उपत्यका बाहिर क्रमशः विस्तार गरिनेछ। क्रिकेट लाइसेन्स लिनेलाई टोटली बन्द गर्छ अनि यातायात व्यवस्था कार्यालयमा भएको चाहिँ जुन बिचौलियाहरू पनि यसबाट चाहिँ टोटली बन्द हुन्छन्। त्यसले गर्दा चाहिँ दुर्घटना जुन भइरहेको छ सवारी साधनहरूको त्यो पनि कम हुन्छ र सरकारलाई चाहिँ समय राजस्व प्राप्त हुन्छ। यसको धेरै फाइदाहरू छ। यो चाहिँ अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको हो। यो स्मार्ट कार्डसँगै नक्कली लाइसेन्स बनाउने, राजस्व नतिर्ने र नम्बर जुझ्ने समस्या हट्ने विभागको दावी छ। यी सबै समस्या न्यूनीकरणका लागि सवारी साधनको नम्बर प्लेट पनि डिजिटल बनाउन विभागले त्यसका लागि बोलपत्र आह्वान पनि गरिसकेको छ। हालसम्म देशभर जारी गरिएका करिब 23 लाख चालक अनुमति पत्रलाई स्मार्ट कार्डमा रूपान्तरण गर्न करिब 8 अर्ब रुपियाँ खर्च लाग्नेछ। कार्ड प्रयोगमा आएपछि चालकले गल्ती गर्दा चिट काट्ने विद्यमान चलन पनि निरुत्साहित हुने यातायात व्यवस्था विभागको भनाइ छ। क्यामेरामा निरञ्जन थापाका साथ शङ्कर पण्डित,